ल हेर्नुहोस् यो खालको समस्या कसरी हल गर्ने यहाँलाई मैले भिडियोमा देखाउन गइरहेको छु है त। दाइ हजुरको जुन अघि त्यो ब्रेकमा नोइज आएको थियो नि अहिले सल्भ भयो नि? अहिले एकदम राम्रो धन्यवाद। म एकदम अहिले हल्का भइरहेको छ, खुसी लाग्यो। दाइ पनि धेरै धेरै धन्यवाद, यहाँलाई सेवा गर्ने मौका पाइरहेको छु होइन। धेरै धन्यवाद, धेरै धन्यवाद। यो समस्या आउनेको जम्मा 3टा कारण हुन्छ। एउटा कारण तपाईँहरूले चाहिँ लामो समयसम्म सर्भिस नगर्दाखेरि हो, र दोस्रो कारण भनेको चाहिँ जस्तै यहाँले जब राइडिङ गर्दै जाने क्रममा कहिले बाटोमा हामी हिलोमा कुदाउँछौँ, माटोमा, धुवामा, पानीमा, त्यो कुदाउँदाखेरि त्यहाँ पर्छ जुन चाहिँ हाम्रो चाहिँ त्यसमा चाहिँ ओइल होइन तेलहरू मिश्रण भएर आएको हुन्छ, त्यो कारणले पनि यो कराउँछ। र तेस्रो कारण भनेको चाहिँ कतिपय मैले यहाँहरू देख्छु राइडरहरू साइक्लिस्टहरूले चाहिँ उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ ब्रेक लागेन भनेर तेल हालिन्छ। तेल हालेपछि तपाईँको कहाँ झन् ब्रेकै लाग्दैन, रोटर ओइली हुन्छ, ब्रेक प्याड पनि ओइली हुन्छ। त्यसैले यो 3टा कुराबाट चाहिँ यहाँले बचाउनु पर्छ, अनि त्यसपछि यहाँको ब्रेक चाहिँ नोइजी हुने छैन। अहिले हामीले यो केसमा के गरेछौँ भन्दाखेरि चाहिँ रोटरलाई हामीले के गर्यौँ, आगोमा लगेर डढायौँ, र तेस्रो हामीले ब्रेक प्याडै फेरि, किनकि त्यो अर्को पुरानो ब्रेक प्याड चाहिँ पुरै ओइली थियो होइन, त्यसलाई जति घोट्यो पनि त्यो निकै ओइली हुन्थ्यो, हामीले फेर्यो, र अहिले चाहिँ त्यसमा नोइज छैन।